Hello friends, welcome to the second video of the diabetes mellitus in pregnancy, and welcome all of you to my channel. If you have not seen the part 1 of diabetes mellitus in pregnancy, first of all see the part 1 of diabetes mellitus in pregnancy. I will get you link in the description box. And let's start from the complication of diabetes mellitus in pregnancy. So what are the complications? So complications are can be during the pregnancy, can be during the labor, and can be during the puerperium. So complication के हुन सक्छ त? So pregnancy अवस्थामै complication के हुन सक्छ? There can be the spontaneous miscarriage, हैन? So diabetes mellitus ले के गर्न सक्छ? Spontaneous miscarriage, that is abortion गराउन सक्छ. अर्को preeclampsia गराउन सक्छ, polyhydramnios गराउन सक्छ र recurrent infection गराउन सक्छ. It's very simple कि diabetes mellitus मा के हुन्छ त? जुन urinary tract हुन्छ त्यहाँ सुगर को मात्रा भएको कारणले त्यहाँ चाहिँ ब्याक्टेरियाहरु बढी प्रोन हुन्छ इन्फेक्सन गर्नको लागि, हैन? अर्को लेबर टाइममा के हुन्छ त? वी नो दैट डायबिटिज मेलिटस मा के हुन्छ त? युजुअली फिटसले धेरै ग्लुकोज पाउँछ र फिटसले धेरै ग्लुकोज पायो भने फिटस एकदम ठूलो हुन्छ. सो देयर विल बी लार्ज फिटस, दैट इज मैक्रोसोमिया, हैन? बच्चा जुन हुन्छ त्यो धेरै ओभरवेट हुन्छ. त्यही भएर लेबरहरु प्रोलङ हुन्छ, युटेरसहरुले राम्ररी काम गर्दैन, सो युटेराइन इनर्सिया हुन सक्छ, शोल्डर डिस्टोकिया हुन, शोल्डरै आउन सक्छ, हैन? सो दिस वर द कम्प्लिकेसन ड्युरिङ द लेबर. अर्को प्युपेरल इन्फेक्सन, मैले त भने इन्फेक्सन हुने चान्स हुन्छ, त्यही भएर बर्थको टाइममा पनि इन्फेक्सन हुने चान्स हुन्छ, दैट इज प्युपेरल सेप्सिस हुन सक्छ. अर्को मदरमा ल्याक्टेसन फेलुअर हुन सक्छ. सो दिस वर द मैटरनल कम्प्लिकेसन. बेसिकली कुन कम्प्लिकेसन हो त? दिस वर द मैटरनल, जुन कम्प्लिकेसनहरु मदरले फेस गर्नुपर्छ, हैन? सो दिस वर द मैटरनल कम्प्लिकेसन दैट इज फेस्ड बाय द मदर. सो व्हाट आर द fetal complications? Now you should understand that if the mother is having that is diabetes mellitus, हैन? If the pregnant female is having diabetes mellitus in early pregnancy, यदि फर्स्ट ट्राइमेस्टर अफ प्रेग्नेन्सी मा उदी उले डायबिटिज मेलिटस भयो भने त्यति बेला के हुन्छ त? फर्स्ट ट्राइमेस्टर मा त organogenesis हुन्छ. फर्स्ट ट्राइमेस्टर मा के हुन्छ त? organहरु डेभलप भइरा हुन्छ. So in the fetus, in the first trimester, as the organs are developing, if in that time if the mother is getting diabetes mellitus, then that may result in the fetal anomalies. So त्यसले के गर्न सक्छ त? fetal anomalies गर्न सक्छ. So what are the fetal anomalies? So the anomalies can be cardiovascular, can be CNS, हैन? central nervous system को anomaly हुन सक्छ, genitourinary tract anomaly हुन सक्छ र gastrointestinal को malformation पनि हुन सक्छ, हैन? So CVS को anomaly के हो? atrial septal defects, ventral septal defects, हैन? coarctation of aorta. अब योहरु बुझ्नको लागि चाहिँ तपाई गुगल मा हेर्नुस् के हो atrial septal defects, ventral septal defects, हैन? बेसिकली म एकदम सिम्पल भन्छु कि atrial septal defect भनेको के हो कि हार्ट को जुन एट्रियम हुन्छ, हैन? यो एट्रियम दुईटा एट्रियम भयो. सो एट्रियम को जुन सेप्टम हुन्छ यसमा डिफेक्ट छ. भेन्ट्रिकल जुन छ यसको सेप्टममा डिफेक्ट छ, दिस कल भेन्ट्रिकल सेप्टल डिफेक्ट. coarctation of aorta हुन सक्छ, हैन? CNS मा चाहिँ एनेन्सेफेली हुन सक्छ, कॉर्डल रिग्रेसन सिन्ड्रोम हुन सक्छ. जेनेटोरिनरी ट्र्याक्ट मा किडनी को अजेनेसिस, कुनै एउटा किडनी नहुनु, चाहे दुवै किडनी नहुनु. अर्को जीआई मालफर्मेसन मा ट्र्याकियोइसोफेजियल फिस्टुला, एनोलेट्रेसिया, क्लेफ्ट लिप एन्ड प्यालेट. सो यो कुराहरु चाहिँ फिटल एनोमेलिज मा चाहिँ हुन सक्छ, हैन? यदि तर फिटल एनोमेलिज कुन बेला हुन्छ? इफ द मदर इज हैविङ डायबिटिज मेलिटस इन द फर्स्ट ट्राइमेस्टर ड्युरिङ द टाइम अफ organogenesis. अब जुन फिटस जुन बेबी बर्थ हुन्छ, हैन? आफ्टर द डेलिभरी, हैन? सो डायबिटिज मेलिटस को मदरले जुन बच्चा जुन डेलिभर गर्छ त्यो बच्चामा के कम्प्लिकेसन आउन सक्छ? त्यो बच्चा एक त सबभन्दा पहिला मैक्रोसोमिया भनेको ओभरवेट को बच्चा हुन्छ, धेरै वेट बच्चा हुन्छ, बच्चाको वेट 4 केजी भन्दा बढी हुन्छ. अर्को कुरा जन्मिसकेपछि हाइपोग्लाइसेमिया, ग्लुकोज लेभल कम भइरा हुन्छ. अर्को रेस्पिरेटरी डिस्ट्रेस सिन्ड्रोम हुन सक्छ, किनभने के देखियो कि डायबिटिज मेलिटस मा लङ राम्ररी नडेभलप, डायबिटिज मेलिटस छ भने फिटस को लङ राम्ररी डेभलप नहुन सक्छ, हैन? अर्को हाइपरबिलिरुबिनियम हुन सक्छ, जहाँ चाहिँ लिभरबाट केही त्यहाँ चाहिँ के हुन सक्छ त? जुन बिलिरुबिन एक्चुअली जुन बन्छ त्यो बिलिरुबिन को लेभल धेरै बढ्छ. किन धेरै बढ्छ? किनभने आरबीसी धेरै डिस्ट्रोय भइरा हुन्छ त्यो बेला, त्यही भएर. अर्को हाइपोक्याल्सिमिया हुन सक्छ. सो योहरु चाहिँ न्यूनेटल कम्प्लिकेसन्सहरु हो. नाउ लेट्स टक अबाउट द मैनेजमेंट अफ द मैनेजमेंट अफ द गेस्टेशनल डायबिटिज मेलिटस. सो मैनेजमेंट अफ द गेस्टेशनल डायबिटिज मेलिटस मा के हुन्छ त? स्टेप वाइज एप्रोच युज गरिन्छ. सो व्हाट इज स्टेप वाइज एप्रोच? सो स्टेप वाइज एप्रोच मा यस्तो मानौं कि स्टेप जस्तो छ यो. सो सबभन्दा फर्स्ट मा जुन फर्स्ट लाइन अफ ट्रिटमेन्ट जुन गरिन्छ, पेशेन्ट यदि फर्स्ट अफ अल त पेशेन्ट जीडीएम बाट डायग्नोज भयो, डायग्नोज हुने बित्तिकै सबभन्दा पहिला जुन गरिन्छ दैट इज मेडिकल न्युट्रिसन थेरापी. के गरिन्छ त? मेडिकल न्युट्रिसन थेरापी. यो थेरापी गरिन्छ 2 हप्ताको लागि र यदि यो थेरापी फेल भएन भने यो 2 हप्तासम्म जुन हामी यो थेरापी गर्छौं
त्यो थेरापी गरिसके पनि हामी जुन एउटा ग्लाइसेमिक टार्गेट लिन्छौँ, एउटा ग्लुकोज लेभलको टार्गेट लिन्छौँ कि हामीलाई ग्लुकोज लेभल यतिसम्म 2 हप्तामा पुर्याउनु छ। यदि त्यो पुरेन भने बल्ल हामी के गर्छौँ त इन्सुलिन थेरापीमा जान्छौँ। इन्सुलिन थेरापी मेडिकल थेरापीमा एड गरिदिन्छौँ हैन। सो यो मेडिकल न्युट्रिसन थेरापीमा के भन्छ त त्यो हामी हेरौँ। सो फर्स्ट अफ अल वी विल टक अबाउट द मेडिकल न्युट्रिसन थेरापी। सो मेडिकल न्युट्रिसन थेरापी भनेको सिम्पली न्युट्रिसनलाई यस्तो हिसाबले दिने कि द्याट विल एक्ट एज अ मेडिसिन हैन। सो न्युट्रिसनलाई नै हामी मेडिसिन जस्तो भन्छौँ। यहाँ के गरिन्छ त सबभन्दा फर्स्टमा रेस्ट्रिक्ट गर्ने क्यालोरी। सो क्यालोरी रेस्ट्रिक्सन इज द सबभन्दा मोस्ट इम्पोर्टेन्ट थिङ। र क्यालोरी रेस्ट्रिक्सन कसरी गर्ने कि बीएमआई अनुसार। जस्तो अब कोही मान्छे पहिलेदेखि ओबिस छ, बीएमआई 25 भन्दा धेरै छ भने उसको क्यालोरी रेस्ट्रिक्ट गरेर 1300 देखि 1600 तिर क्यालोरी लाने। र यदि पेसेन्ट यदि नर्मलै छ भने बीएमआई ठिकठाक छ भने बीएमआई 25 भन्दा कम छ भने उसको क्यालोरी अराउन्ड 2000 को अराउन्डमा राख्ने हैन। सो क्यालोरी रेस्ट्रिक्सन इज सबभन्दा मोस्ट इम्पोर्टेन्ट कुरा। अर्को कुरा जुन फुड दिने त्यसलाई यसरी मिलाउने कि फुडमा 40% कार्बोहाइड्रेट हुनु पर्यो। सबभन्दा मोस्ट अमाउन्ट त कार्बोहाइड्रेट हुनै पर्यो हैन। 30% प्रोटिन र 30% फ्याट हुनु पर्यो हैन। सो द फुड should have the high amount of carbohydrate, that is 40% कार्बोहाइड्रेट। र जुन कार्बोहाइड्रेट दिनु पर्यो त्यो कस्तो कार्बोहाइड्रेट हुनु पर्यो त कम्प्लेक्स कार्बोहाइड्रेट हुनु पर्यो। कस्तो कार्बोहाइड्रेट हुनु पर्यो त कम्प्लेक्स कार्बोहाइड्रेट। सो व्हाट इज कम्प्लेक्स कार्बोहाइड्रेट? सो यस्तो कार्बोहाइड्रेट जसले चाहिँ खाना खाइसकेको पछि ब्लड ग्लुकोज सिग्निफिकेन्टली राइज गर्दैन। सो हो सच अ कार्बोहाइड्रेट विच डु नट इन्क्रिज ब्लड ग्लुकोज लेभल सिग्निफिकेन्टली आफ्टर फुड हैन। सो पोस्ट प्रेन्डियल ग्लुकोज लेभललाई सिग्निफिकेन्टली इन्क्रिज नगर्ने कार्बोहाइड्रेटले हामी कम्प्लेक्स कार्बोहाइड्रेट भन्छौँ। जस्तो इक्जाम्पलमा व्हाइट ब्रेड, कर्नफ्लेक्स, ब्राउन राइस, ओट्स, पटेटोज यिनीहरू के भयो त कम्प्लेक्स कार्बोहाइड्रेटको इक्जाम्पल भयो। तर अब सिम्पल कार्बोहाइड्रेटहरू जस्तो सुगर भयो हैन, ग्लुकोज भयो, तिनीहरूले के गर्छ त डाइरेक्ट ब्लड ग्लुकोज बढाउँछ। त्यस्तो चाहिँ नखाने, हामीले कम्प्लेक्स कार्बोहाइड्रेट खाने र 40% अफ द डाइटमा कम्प्लेक्स कार्बोहाइड्रेट राख्ने। सो अर्को डाइट मन्त्र के छ कि डु नट डु ओभर इटिङ। सो ओभर इटिङ कहिले धेरै खाने बानी चाहिँ हटाइदिने, धेरै नखाने, थोरै खाने, धेरैचोटि खाने। सो स्मल फ्रिक्वेन्ट मिल इज प्रिफर्ड हैन। सो स्मल धेरैचोटि खाने बरु दिनभरिमा, तर थोरै अमाउन्टमा खाने। सो स्मल फ्रिक्वेन्ट मिल इज प्रिफर्ड। र एक्सरसाइज इज मोस्टली प्रमोटेड। सो एक्सरसाइज गर्ने, एरोबिक एक्सरसाइज गर्ने जस्तो वाकिङ गर्ने, योगा गर्ने, स्विमिङ गर्ने हैन। र एक्सरसाइज एटलिस्ट 1 विकमा चाहिँ एटलिस्ट 3 डेजसम्म गर्ने र 1 घण्टाको लागि गर्ने। और यदि सधैँ गर्न सकिन्छ भने इज भेरी गुड हैन। सो कि त एभ्री डे गर्ने, तर मिनिमम हप्तामा चाहिँ 3 दिन एक्सरसाइज चाहिँ गर्ने हैन। अनि एक्सरसाइजमा के कस्तो एक्सरसाइज गर्ने त वाकिङ, स्विमिङ, योगा यस्तो कुराहरू चाहिँ गर्ने। अब चाहिँ ग्लाइसेमिक टार्गेट। सो एक्चुअली 2 हप्तासम्म जुन मेडिकल न्युट्रिसन थेरापी गर्यौं, सो त्यो अवधिभरिमा हाम्रो के टार्गेट छ कि वी विल मेक द फास्टिङ ब्लड ग्लुकोज टु रिच 80 to 90 mg% र 2 आवर पोस्ट प्रेन्डियल ब्लड ग्लुकोज लेभल 110 to 100 mg 20 mg पर डेसिलिटर और mg% हामी राख्न चाहन्छौं। तर यो टार्गेट यदि 2 वीक्स अफ मेडिकल न्युट्रिसन थेरापी पछि पनि एचिभ भएन भने वी हैव टु नाउ यो थेरापी गर्ने नै सँगसँगै के गर्ने एड इन्सुलिन थेरापी। सो मेडिकल न्युट्रिसन थेरापी कहिले पनि हट्दैन, एक्स्ट्रामा बरु के थपिन्छ त यदि यो टार्गेट एचिभ भएन भने एक्स्ट्रामा हामी इन्सुलिन थेरापी एड गर्छौं। अब इन्सुलिन थेरापी जुन छ त्यो चाहिँ सबक्युटेनियस इन्जेक्सन अफ इन्सुलिन थेरापी दिइन्छ। युजुअली चाहिँ रिकम्बिनेन्ट डीएनए टेक्नोलोजीबाट इन्सुलिन दिइन्छ, किनभने यो टेक्नोलोजीबाट भएको ह्युमन इन्सुलिन जुन हुन्छ त्यो लेस इम्युनोजेनिक हुन्छ। सो यही इन्सुलिन हामी दिन खोज्छौं। सो स्टार्ट विथ भेरी लिटल, दैट इज 4 युनिट्स इन्सुलिन थेरापीबाट स्टार्ट गर्ने, जुन कि ब्रेकफास्ट भन्दा पहिला लिइन्छ। र इफ दैट इन्सुलिन थेरापी इफ डजन्ट कन्ट्रोल द टार्गेट हैन, त्यो टार्गेट एचिभ गर्न सकेको छैन भने हरेक 4 दिन पछि के गर्ने 2 युनिटले बढाउँदै जाने। अब 4 दिन आज दियो भने अब त्यो कन्ट्रोल भएन भने 4 दिन पछि के गर्ने अब 2 युनिट एक्स्ट्रा गरिदिने, 6 युनिट हाल्दिने, 8 युनिट हाल्दिने, फेरि 10 युनिट हाल्ने। सो 10 युनिटसम्म नएचिभ भएसम्म के गर्ने इन्सुलिन थेरापी एड गर्दै जाने हैन। सो मोस्ट अफ द पेसेन्टले चाहिँ 10 युनिटसम्ममा के हुन्छ त एक्चुअली ब्लड ग्लुकोजको टार्गेट जुन हुन्छ त्यो हाम्रो लेभल अनुसार मिट चाहिँ गर्छ हैन, मोस्ट पेसेन्टमा चाहिँ ठीक हुन्छ। सो अर्को ड्रग हामी ओरल हाइपोग्लाइसेमिक एजेन्ट, यदि इन्सुलिन थेरापी यदि कुनै पर्सनमा कन्ट्राइन्डिकेटेड छ और इन्सुलिन थेरापीले दिनुभन्दा पहिला हामी के गर्छौं त यदि एभाइलेबल छ भने हामी ओरल हाइपोग्लाइसेमिक एजेन्ट पनि दिन सक्छौं। सो बाकी ओरल हाइपोग्लाइसेमिक एजेन्ट जुन नर्मल डायबिटिज मेलाइटसको पेसेन्टमा दिन्छ
त्योहरू चाहिँ प्रेग्नेन्सीमा दिन मिल्दैन। जस्ट एउटा मात्रै अहिले ट्याब्लेट जुन आइसकेछ कि दिन मिल्छ भनेर ग्लाइपुराइड ट्याब्लेट भनेर भन्छ। सो ग्लाइपुराइड ट्याब्लेट 2.5 mg BD चाहिँ दिन चाहिँ सकिन्छ प्रेग्नेन्सीमा है। सो यो चाहिँ ट्याब्लेट एउटा मात्रै छ जुन चाहिँ दिन सकिन्छ। अब चाहिँ लेबर म्यानेजमेन्ट जुन अब्स्टेटिक म्यानेजमेन्ट और लेबर म्यानेजमेन्टमा के गरिन्छ त युजुअली चाहिँ यस्तो पेसेन्टहरुमा चाहिँ डेलिभरी जुन हुन्छ त्यो चाहिँ टर्सियरी केयर हस्पिटलमा गर्न राम्रो। टर्सियरी केयर हस्पिटल भनेको यस्तो हस्पिटल जहाँ चाहिँ पार्टोग्रामहरुको सुविधा छ, इलेक्ट्रिकल फिटल हार्टको मोनिटरिङ गर्न सकिन्छ, जहाँ एनआईसीयूहरु छ, त्यस्तो हस्पिटलमा गर्नु भनेको सबभन्दा राम्रो हैन। अब जुन पेसेन्टमा जीडीएम छ तर त्यसको जीडीएम कन्ट्रोल भएको छ डाइटबाट र एक्सरसाइजबाट भने त्यस्तो पेसेन्टलाई डेलिभर एट 40 वीक्स हैन, त्यसलाई के गर्ने 40 वीकमा डेलिभर गर्ने। तर जो पेसेन्ट इन्सुलिन थेरापीमा छ भने उलाई कि त इन्डक्सन अफ लेबर गरेर पनि डेलिभर गराउन सकिन्छ 38 वीक्समा, चाहे सिजेरियन सेक्सन पनि गर्न सकिन्छ यदि मैक्रोसोमिक बेबी छ, शोल्डर स्टेपिया भएको छ त्यति बेला हैन। अब यो चाहिँ यो इन्डक्सन अफ लेबर और सिजेरियन सेक्सन यो चाहिँ उसको आफ्नो इलेक्टिभ चोइस पनि हुन सक्छ। उसले भन्छ मलाई सिजेरियन नै गर्नुस् भने सिजेरियन नै गर्न सकिन्छ। तर अरु यदि कम्प्लिकेसन छैन भने इन्डक्सन अफ लेबर गराएर पनि डेलिभर चाहिँ गराउन चाहिँ सकिन्छ। सो दिस वाज अबाउट द लेबर म्यानेजमेन्ट। सो यो इन्भेस्टिगेसनको केही पार्ट चाहिँ छुटेको थियो। यो पार्ट के हो कि एक्चुअली जुन डायबिटिज मेलाइटसमा चाहिँ अब मदरमा मानव कि स्क्रिनिङ गरिन्छ तर फिटसको अवस्था कस्तो छ भनेर हेर्न चाहिँ के टेस्ट गर्न सकिन्छ। सो फिटसको अवस्था हेर्नको लागि वी क्यान डु अल्ट्रासाउन्ड हैन। अल्ट्रासाउन्डले के गर्छ त गेस्टेशनल एज भन्न सक्छ, एनोमली स्क्यानहरु पनि गर्न सकिन्छ कुनै एनोमली छ कि छैन भनेर। 18-20 वीक्समा त्यो एभिडेन्ट हुन्छ यदि कुनै एनोमली छ भने हैन, र त्यसलाई त्यही यदि केही एनोमली छ भने पहिले चाहिँ एबोर्सन गर्ने प्लानहरु गर्न सकिन्छ हैन। सो एनोमली स्क्यान चाहिँ 18-20 वीक्स तिर गर्न सकिन्छ। अर्को कुरा फिटल यहाँ चाहिँ हामीले यस्तो हेरियम कि सीभियस कार्डियोभास्कुलर एनोमलीहरु हुन सक्छ, त्यही भएर फिटल इको गर्न सक्छ हामी 24 वीक्स तिर हैन। अर्को कुरा बायोफिजिकल प्रोफाइल र डपलर गर्न सक्छ अराउन्ड 34 वीक्समा, र आफ्टर 28 वीक्समा चाहिँ हामी नन स्ट्रेस टेस्ट र अर्को कुरा चाहिँ फिटल मुभमेन्ट काउन्ट हैन। सो फिटल मुभमेन्ट काउन्ट र नन स्ट्रेस टेस्ट गर्न सक्छौं हैन, र यो दुईटाले के गर्न सक्छ त फिटसको हेल्थ कस्तो छ त्यो भन्न सक्छ। सो बायोफिजिकल प्रोफाइल, नन स्ट्रेस टेस्ट हैन, अर्को चाहिँ फिटल मुभमेन्ट काउन्ट, योहरु बुझ्नको लागि चाहिँ मेरो भिडियो छ एन्टिपार्टम फिटल सर्वेलेन्सको भिडियो जुन चाहिँ मैले डिस्क्रिप्सन बक्समा म लिंक राखिदिन्छु त्यसको। सो तपाई पहिला चाहिँ एन्टिपार्टम फिटल सर्वेलेन्सको भिडियो हेर्नुस् हैन। सो वाच दैट भिडियो एन्ड यु विल गेट knowledge about the what is biophysical profile, what is non-stress test, what is the daily fetal movement count हैन। यो daily fetal movement count भयो, non-stress test भयो, biophysical profile भयो। सो योहरु पनि चाहिँ हामी गर्न सक्छौं हैन। सो योहरुबाट चाहिँ फिटसको हेल्थ कस्तो छ भनेर एक्सेस गर्न सकिन्छ डायबिटिज मेलाइटस इन प्रेग्नेन्सीमा हैन। सो यो बुझ्नको लागि एक्ज्याक्टली एकदम डिटेलमा आई हैव अ भिडियो, सेपरेट भिडियो अन द एन्टिपार्टम फिटल सर्वेलेन्स एन्ड आई हैव म चाहिँ त्यसको लिंक चाहिँ डिस्क्रिप्सन बक्समा राखिदिन्छु। सो अब चाहिँ इन्सुलिनको डोज चाहिँ म्यानेजमेन्टको लेबरको बेला चाहिँ कसरी म्यानेज गर्ने हैन। सो कुनै पनि पेसेन्टलाई अब थर्ड स्टेज अफ लेबरतिर के भयो, थर्ड ट्राइमेस्टरतिर के भयो त गेस्टेशनल डायबिटिज मेलाइटस देखियो, चाहिँ सुरुबाटै उ अब लेबर हुँदासम्म पनि के भइराछ त इन्सुलिन जुन ग्लाइसेमिक कन्ट्रोलहरु छ त्यो कन्ट्रोल भएको छैन भने हामी त त्यो दिन पनि इन्सुलिनको म्यानेजमेन्ट गर्छौं हैन, लेबरको दिन पनि इन्सुलिन म्यानेज गर्छौं। त त्यो दिन के गरिन्छ कि जुन दिन लेबर हुन्छ त्यसको बिहानको दिनमा मर्निङ डोजलाई एलिमिनेट गरिन्छ, मर्निङ डोज हामी दिदैनौं। र अर्को कुरा हरेक घण्टामा के गर्छौं त पोर्टेबल ग्लुकोमिटर लिएर हैन हामी ब्लड ग्लुकोज चेक गर्छौं हरेक इच आवरमा हैन। त्यसपछि नर्मल सेलाइनको इन्फ्युजन सुरु गर्छौं। अब नर्मल सेलाइनको इन्फ्युजन सुरु गरे भने यदि ग्लुकोज लेभल फल हुन्छ भने 70% mg% भन्दा कम यदि ग्लुकोज लेभल भइराछ भने हामी के गर्छौं इन्फ्युजनलाई चेन्ज गर्छौं, नर्मल सेलाइन नदिएर हामी 5% डेक्स्ट्रोज चलाउँछौं। के चलाउँछौं 5% डेक्स्ट्रोज। तर इफ ग्लुकोज लेभल यदि एनएस चलाएर नर्मल सेलाइनको इन्फ्युजन दिएपछि यदि ग्लुकोज लेभल राइज भइराछ 140 mg% भन्दा धेरै भइराछ भने हामी चाहिँ के गर्छौं त अब चाहिँ ग्लुकोज लेभल धेरै भयो, सो हामी रेगुलर इन्सुलिन दिन खोज्छौं। रेगुलर इन्सुलिन भनेको सर्ट एक्टिङ इन्सुलिन हो। सो इन्ट्राभेनस इन्फ्युजन अफ रेगुलर इन्सुलिन इज गिभन। सो दिस वाज अबाउट द इन्सुलिन म्यानेजमेन्ट ड्युरिङ द लेबर। सो नाउ वी विल टक अबाउट द पोस्टनेटल म्यानेजमेन्ट हैन। बच्चा जन्मिसकेपछि
अब चाहिँ के म्यानेजमेन्ट गरिन्छ डायबिटिज मेलाइटस इन प्रेग्नेन्सीमा हैन। सो के म्यानेजमेन्ट गरिन्छ त एक्चुअली जुन आफ्टर द डेलिभरी हैन, एक्चुअली जति जति हर्मोनहरू थियो डायबिटोजेनिक हर्मोन्सहरू सबै हर्मोन अब हटिसक्यो। त्यही भएर चाहिँ म्याटर्नल मदरमा के हुन्छ, इन्सुलिनको रिक्वायरमेन्ट अब खासै हुँदैन हैन। सो इन्सुलिन रिक्वायरमेन्ट फल्स वन्स द डेलिभरी इज अकर्ड। सो त्यति बेला के गर्ने, स्टप और रिड्युस द इन्सुलिन। सो इन्सुलिनलाई त्यति बेला रोकिदिने हैन र न्यूनेटल एक्जामिनेसन गर्ने, रुल आउट गर्ने ट्र्याकियोइसोफेजल फिस्टुला छ कि छैन। अर्को बेबीलाई एनआइसियुमा शिफ्ट गर्ने, किनभने बेबी मे हेभ द कम्प्लिकेसन्स लाइक हाइपोथर्मिया, हाइपोग्लाइसेमिया, रेस्पिरेटरी डिस्ट्रेस सिन्ड्रोम। सो यस्तो कम्प्लिकेसन्सहरूलाई म्यानेज गर्ने। र अर्को कुरा एक्सक्लुसिभ ब्रेस्ट फिडिङ गर्ने, किनभने के देखियो कि एक्सक्लुसिभ ब्रेस्ट फिडिङ गरे भने हैन, इट प्रिभेन्ट द न्यूनेटल हाइपोग्लाइसेमिया एन्ड रिड्युसेस द मैटरनल ब्लड ग्लुकोज लेभल। एन्ड त्यही भएर के भन्छ कि न्यूनेटको जुन हाइपोग्लाइसेमिया जुन हुन्छ हैन, सो त्यसलाई कम गर्न चाहिँ हामी के गर्न सक्छौं त, ब्रेस्ट फिडिङ गराउने। सो यसलाई कम गर्न के गर्ने, ब्रेस्ट फिडिङ गराउँछौं। के गराउँछौं त, ब्रेस्ट फिडिङ गराउँछौं। र ब्रेस्ट फिडिङले हाइपोग्लाइसेमिया मात्रै कन्ट्रोल नगरेर मैटरनल ब्लड ग्लुकोज लेभललाई पनि के गर्छ त, रिड्युस गरिरहेको हुन्छ ताकि इन्सुलिन रिक्वायरमेन्ट्सहरू कम होस् हैन। सो दिस वाज अल अबाउट द पोस्ट मेटरनल म्यानेजमेन्ट। सो अघि भनेकै कुरा छ कि एक्सक्लुसिभ ब्रेस्ट फिडिङ गर्यो भने न्यूनेटल हाइपोग्लाइसेमियालाई यसले प्रिभेन्ट गरिदिन्छ। न्यूनेट्सहरूलाई हाइपोग्लाइसेमिया हुँदैन, उसको ग्लुकोज लेभल नर्मलमा हुन्छ। अर्को म्याटर्नल ब्लड ग्लुकोजलाई पनि कम गर्छ, किनभने सबै जति ग्लुकोज चाहिँ ब्रेस्ट मिल्क बनाउनमा पनि युज हुन्छ म्याटर्नल ग्लुकोज। सो त्यही भएर म्याटर्नल ग्लुकोज पनि कम हुन्छ र म्याटर्नल ग्लुकोज कम भयो भने इन्सुलिन थोरै चाहिन्छ, त्यो बाँकीको ग्लुकोजले सेलभित्र हाल्न हैन। सो इन्सुलिनको रिक्वायरमेन्ट चाहिँ कम हुन्छ एक्सक्लुसिभ ब्रेस्ट फिडिङ गराउनले। सो एक्सक्लुसिभ ब्रेस्ट फिडिङ जुन हुन्छ त्यो चाहिँ प्रमोट गरिन्छ। सो वन्स द डेलिभरी हेज अकर्ड अनि त्यसपछि हामी फलोअपमा जान्छौँ हैन। सो पेसेन्टलाई फलोअपमा बोलाउनु पर्छ हामीले। सो फलोअपमा बोलाउने बेला फर्स्टमा चाहिँ हामी 6 to 12 विक्सको इन्टरभलमा हामी फलोअपमा बोलाउँछौँ फर्स्ट टाइममा। सो यो टाइममा किन बोलाउने फलोअपमा, के फाइदा छ त, किनभने यदि मानौ कि उस पेसेन्ट आफ्टर द बर्थ हैन, जुन मदर छ त्यसले बच्चाको डेलिभरी गरिसकेपछि हैन, सो बर्थ भइसकेपछि पनि यदि सी हेज अ डायबिटिज मेलाइटस, देन त्यसले के बुझायो कि इट इज अ प्री गेस्टेसनल डायबिटिज मेलाइटस। सो यदि बर्थको 6 देखि 12 हप्तापछि पनि यदि डायबिटिज मेलाइटस छ भने त्यो प्री डायबिटिज मेलाइटस हो, छैन भने त्यो प्री डायबिटिज होइन, त्यो जीडीएम थियो भने यसले के गर्यो त, पहिलो फलोअपले हामीलाई प्री जीडीएम हो कि जीडीएम हो भनेर हामीलाई क्लासिफाई गर्न हेल्प गर्यो। अर्को कुरा, यदि हाई रिस्क पेसेन्ट छ भने, जस्तो हामीले जुन अघि रिस्क फ्याक्टरहरू पढेको थियौँ, यदि त्यो रिस्क जस्तोमा पेसेन्टहरू पर्छ भने त्यस्तो पेसेन्टलाई अब इयरली चाहिँ हामी फलोअपमा बोलाउने। र लो रिस्क पेसेन्ट त्यो रिस्क फ्याक्टरहरू छैन भने हरेक 2-3 सालमा फलोअपमा चाहिँ एकचोटि बोलाइराख्ने। यो त यतिकै पनि नर्मल हेल्थ रुटिनको लागि फलोअपमा बोलाइरहेको हुन्छ हैन। सो यसमा धेरै ठुलो कुरा भएन। सो दिस वाज अल अबाउट द डायबिटिज मेलाइटस in pregnancy, its management, its complication, its follow-up. We have seen every type of therapy follow-up हैन। So I think I should conclude my lecture now हैन। So thank you all of you and welcome and subscribe my channel. So thank you.